यो देशको ढुकुटीको पाले हुँ, पाले भएर बस्छ। 1 रुपैयाँ कसैलाई चोर्न दिँदैन। तपाईको लागि म छु कि यसपटक नेपाली जनताले इतिहास लेख्नेछन्। यो देशमा भ्रष्टाचारीहरूको जरो उखालेर फाक्नेछौँ। हेर्नु होला, यसपटक चितवनमा एउटा हाम्रो छोरो आएको छ, त्यसलाई घण्टी चुनाव चिन्हमा भोट दिएर र म नीति निर्माण गर्ने मान्छेहरू नफेरिएपछि, नीति नफेरिएपछि केही पनि फेरिँदैन। त्यो नीति फेर्नुपर्छ। हामीले 1 रुपैयाँ पनि घुस खुवाउनु परेछ भने हाम्रो यो निर्वाचन क्षेत्रमा तपाईले कल गर्ने मलाई हो। म चुनाव जित्ने ठाउँ खोज्दै आएको होइन, म काम गर्ने ठाउँ खोज्दै आएको हुँ। आफ्नो व्यक्तिगत लाभको लागि तपाईँ हाम्रो भविष्य, हाम्रा हुर्कदै गरेको सन्ततिको भविष्यमाथि अन्याय गर्नेहरू एक-एकको फाइल खोलेर मात्र विश्राम लिन्छु। जबसम्म म राजनीतिमा रहन्छु, यो देशको ढुकुटीबाट कसैलाई 1 रुपैयाँ लुट्न दिन्न, यो बाचा म गर्न चाहन्छु। पहिलो दिनबाट यो देशको ढुकुटीको पाले भएर हामी काम गर्छौँ। जुन फोहोरको बारेमा टेलिभिजनमा चिच्याई भन्थे, म त्यही फोहोर भित्र होमिन आएको होइन, म त्यो फोहोर सफा गर्न भनेर आएको हुँ। तपाईहरुको साथले, तपाईहरुको मायाले, तपाईहरुको विश्वासले त्यो फोहोर हामी सफा गर्नेछौँ। यदि तपाईलाई यो मैले भनेका कुराहरू चित्त बुझेन भने मलाई आफ्नो घरमा हस्ताक्षर गर्न लाउनु होला। कन्ट्र्याक्ट गरे जसरी ल्याप्चे लगाउन लाउनु होला। म ल्याप्चे लगाउँछु आफूले बोलेको कुरामा, म हस्ताक्षर गर्छु। मेरा उम्मेदवारहरूले तपाईसँग हस्ताक्षर गर्नेछन्। बोलेको कुरा पुर्याउनु पर्छ, नभए बोल्नु हुँदैन। म मातिएको छैन। यो माया, यो उत्साह, तपाईले लगाइदिनु भएको अबीर, तपाईले लगाइदिनु भएको माला, फूलले म मातिएको कदापि छैन र म मातिनेवाला पनि छैन। म त्यसलाई सत्कर्ममा प्रयोग गर्ने अठोट लिएर यहाँहरू समक्ष आएको छु। आम नागरिकहरूले एउटा जनाउ घण्टी बजाइसकेका छन्। त्यो घण्टी काठमाडौँमा सुनियो, धरानमा सुनियो, धनगढीमा सुनियो। के अब चितवनले त्यो घण्टी नबजाउने त? बजाउने। व्यक्तिगत स्वार्थमा लिप्त भएर आफन्तहरूलाई पोसेर, आफ्ना मान्छेहरूलाई ठेक्कापट्टा बाँडेर, आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाएर देशको ढुकुटी लुट्दैन हाम्रो पुस्ता। हाम्रो पुस्ता देशको ढुकुटीको पाले भएर बस्छ। 1 रुपैयाँ कसैलाई चोर्न दिँदैन। म यो देशको ढुकुटीको पाले हुँ। वर्षौंदेखि राजनीति गरेको मान्छेलाई नै राजनीतिज्ञ मान्न थाल्यो भने हामीले पाउने यस्तै बाटो हो, हामीले पाउने त्यस्तै अस्पताल हो, हामीले पिउने त्यस्तै पानी हो। अब म त्यस्तो पानी पिउन्न। म अब त्यस्तो पानी पिउँदिनँ, न तपाईलाई पिउन दिन्छु। न म यस्तो बाटोलाई मान्छु, न तपाईलाई मान्न दिन्छु। न म त्यस्तो अस्पताल मान्छु, न तपाईलाई मान्न दिन्छु। तपाईलाई कसैले अन्याय गर्यो, म छु। तपाईलाई कसैले अत्याचार गर्यो, म छु। तपाईमाथि कसैले विभेद गर्यो, म छु। घरेलु हिंसामा कोही महिला पर्नुभयो, म छु। तपाईलाई अस्पतालमा कसैले ठग्यो, कुनै काम गर्न जाँदा कसैले ठग्यो, सरकारी कार्यालयमा कसैले घुस माग्यो, म छु। 2 नम्बर क्षेत्रका लागि म छु। यहाँबाट तपाईहरुले बचाएर पठाउनु भएको त्यो बेलाको सम्झना मलाई आउँछ। मैले एकपल्ट कहीँ शेयर गरेको थिएँ, फेरि मलाई बाँड्न मन लाग्यो। जब राति मलाई हिरासतमा ल्याएर राखियो, भोलिपल्ट बिहानतिर बाहिरबाट आवाज आयो, ठुल्ठुलो स्वरमा मान्छेहरूले कराएको, नारा लगाएको आवाज आयो। मलाई लाग्यो मलाई गाली गर्न, मलाई विरोध गर्न मान्छेहरू आए होलान् भनेर मलाई लागेको थियो। पछि उहाँहरू जस्तै एकजना सुरक्षाकर्मी आएर भन्नुभयो, दाइ तपाईको पक्षमा मान्छेहरू सडकमा यति धेरै आएका छन् भनेर भन्नुभयो। मेरो आँखाबाट आँसु आयो त्यतिखेर। र मेरो पक्षमा अश्रु ग्यासको परवाह नगरी, लट्ठीको बुटको परवाह नगरी, त्यो चर्को घाममा आफ्नो छोरो परे चाहिँ, आफ्नो भाइ नाति भतिज परे चाहिँ आएर बचाउने तपाईहरु हुनुहुन्छ। तपाईहरु हुनुहुन्छ। मलाई नयाँ जीवन दिएर, मलाई अन्याय पर्दाखेरि छाती पिटी पिटी न्यायको आवाज उठाउनु भएको तपाईहरुलाई म कहिल्यै पनि धोका दिन्न। यो मेरो बाचा हो। म चुनाव जित्ने ठाउँ खोज्दै आएको होइन, म काम गर्ने ठाउँ खोज्दै आएको हुँ। मलाई कर्म गर्नु छ। म कर्म गर्ने मान्छे हुँ। मलाई आफूलाई कमाउनु पर्ने केही पनि छैन। मैले व्यक्तिगत रूपमा मैले लाभ लिनुपर्ने केही पनि छैन। तर आफ्नो व्यक्तिगत लाभको लागि तपाईँ हाम्रो भविष्य, हाम्रा हुर्कदै गरेको सन्ततिको भविष्यमाथि अन्याय गर्नेहरू एक-एकको फाइल खोलेर मात्र विश्राम लिन्छु। यो मैले बारम्बार भनेको छु। हो, विकासको लागि, समृद्धिका लागि सबै दलहरूसँग हामी सहकार्य गर्नेछौँ। तर चुनावी साँठगाँठका लागि, चुनाव जितेपछि फेरि चुनाव जित्ने त्यो फोहोरी खेल मेरो राजनीतिक जीवनभर कहिले पनि हुँदैन। म त्यो फोहोर, जुन फोहोरको बारेमा टेलिभिजनमा चिच्याई भन्थे, म त्यही फोहोर भित्र होमिन आएको होइन, म त्यो फोहोर सफा गर्न भनेर आएको हुँ। तपाईहरुको साथले, तपाईहरुको मायाले, तपाईहरुको विश्वासले त्यो फोहोर हामी सफा गर्नेछौँ। देशैभरि फोहोर सफा गर्छु भनेर आँट गरेका नयाँ पुस्ताका मान्छेहरूको उदय हुन सुरु भइसकेको छ। काठमाडौँले एउटा मान्छे उदय गरायो, अर्को मान्छे धरानले उपस्थित गराएको छ।
धनगढीले अर्को उपस्थित गराएको छ। यसरी मान्छेहरू ठाउँ ठाउँबाट उपस्थिति जनाइसकेका छन्। त्यही उपस्थिति अब चितवनले पनि देखाउनेछ, यही विश्वास बोकेर हामी आएका छौँ। हाम्रो पुस्ताले परिकल्पना गरेको गाउँ, हाम्रो पुस्ताले परिकल्पना गरेको ठाउँ, हाम्रो पुस्ताले परिकल्पना गरेको सहर बनाएर हामी अगाडि बढ्नेछौँ। यो सम्भावना भएको ठाउँ हो। आउनुहोस्, यहाँका कृषकहरूसँग के काम गर्न सकिन्छ, यहाँका कृषकहरूको हक हितका लागि उहाँहरूको उब्जनी जोगाउनको निमित्त र विदेशबाट आयात हुने विषादयुक्त तरकारी रोकेर हाम्रो तरकारी हाम्रो बजारमा लैजानको निमित्त के गर्नुपर्छ, कस्तो नीति चाहिन्छ, त्यसका लागि म र मेरो पार्टीले काम गर्नेछ। म निर्वाचित भएपछि किसानहरूका लागि काम गर्नेछु, यहाँका मजदुरहरूका लागि निरन्तर संवादमा रहेर काम गर्नेछु। उद्योगी व्यवसायी साथीहरू भनेको देशको अर्थतन्त्रमा योगदान दिने साथीहरू हुन्। उनको संरक्षण कुनै पार्टीको नेताले वा कुनै पार्टीले गर्नु पर्दैन, राज्यले गर्छ। हामी त्यस्तो नीति बनाउँछौँ जसले संरक्षण गर्नेछ। सुरक्षाकर्मी साथीहरूको मनोबल गिरेको छ। आज सुरक्षाकर्मी साथीहरूले उच्च तहमा पुग्नको निमित्त राजनीतिक दलको सहारा लिनुपर्ने भएको छ। अब त्यस्तो दिनको हामी अन्त्य गर्नेछौँ। उहाँहरूले राम्रो काम गरेको आधारमा, उहाँहरूले राम्रो ड्युटी गरेको आधारमा, फटाहरूलाई समाएको आधारमा, अपराध नियन्त्रण गरेको आधारमा उहाँहरूको उन्नति हुनुपर्छ, उहाँहरूको प्रगति हुनुपर्छ। र उहाँहरूलाई धेरै लामो सेवा अवधि राखेर उहाँहरूको जीवन बर्बाद, थोरै तलब सुविधामा बर्बाद गर्न पाइँदैन। मैले 16 वर्षे नियम लागू गर्नुपर्छ भनेर बारम्बार भन्दै आएको छु। देशका लागि मरिमेटेर तपाईँ हाम्रो सुरक्षामा खट्ने सुरक्षाकर्मीहरू सधैँ मरिरहने, माथि गएर नेताहरूको चाकडी गरिरहने उच्च पदस्थहरूले फुली बढाउने दिनको अन्त्य गर्नुपर्छ। हामी विधिको शासन, यो देशमा संसारका सबै देशहरूले किन प्रगति गरेका छन् भने त्यहाँ विधिको शासन छ। नियम कानुन तपाईँलाई मलाई उसलाई बराबर छ। हो, त्यही विधिको शासन स्थापना गर्ने हो, हाम्रो पुस्ताले गर्ने हो, यसै पटक गर्ने हो। जहाँ विधिको शासन हुन्छ त्यहाँ सुरक्षा हुन्छ, नागरिक खुसी हुन्छ। आज सामान्य स्वास्थ्य उपचार पाउनको निमित्त रुनुपर्ने हाम्रो के अवस्था हो यो? आज केही लाख रुपियाँ खर्च गरेर उपचार गर्नु पर्यो भने मर्नु बाहेकको विकल्प आम नागरिकको छैन। तर उच्च पदस्थ मानिसहरू, राज्य सत्तामा तोर मारेकाहरू आँखु आउँदा पनि विदेश उपचार गर्न गएका छन्। हामीले देखेका छौँ। नागरिकको स्वास्थ्य एउटा राजनीतिमा लागिसकेपछि, जनप्रतिनिधि भइसकेपछि उसको दायित्व नागरिकसँग हो, आफू र आफ्ना परिवारलाई पोस्नका लागि होइन। मेरो दायित्व अब तपाईँहरूको लागि, तपाईँहरूको सुख दुःखमा साथ दिने हो। तपाईँलाई केही पर्यो भने तपाईँले मलाई खोज्ने हो, तपाईँलाई जे पर्दा पनि म छु भनेर म अगाडि आउने हो। म त्यसरी आएको छु। निर्वाचित भएकै दिनबाट म अहिलेबाट गर्न चाहन्थेँ, तर निर्वाचन आचार संहिताले मलाई त्यसो गर्न दिँदैन। मैले मतदातालाई प्रभावित गर्नलाई झुटो आश्वासन दिएको हो कि भन्ने अर्थ लाग्न सक्दछ। जब म निर्वाचित हुनेछु, निर्वाचित भएकै समयबाट तपाईहरुसँग जोडिनको निमित्त एउटा यस्तो चुस्त सचिवालयको परिकल्पना गरेको छु, जहाँ आफ्नो जनप्रतिनिधि कहाँ गयो भनेर तपाईहरुले मिडियामा खोज्नु पर्दैन। तपाईले चाहेको बेलामा, तपाईको औलामा, तपाईको फोनमा, तपाईले फोन घुमाउने बित्तिकै चाहेको बेलामा हामी यस्तो चुस्त सचिवालय बनाउने छौं कि तपाईलाई कुनै पनि आपद विपद, अप्ठ्यारो अथवा केही पनि पर्यो भने हामी तपाईका लागि साथ दिनको निमित्त तयार भएर बस्ने त्यस्तो एउटा संयन्त्रको परिकल्पना गरिरहेका छौं। हामी पुराना पुस्ताका राजनीतिक दलहरूले आजसम्म परिवर्तनका लागि, विकासका लागि जे गर्नुभयो उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूको अनुभवलाई पनि साथमा लिएर हामी उहाँहरूको अनुभवलाई पनि साथमा लिएर अगाडि बढ्ने प्रतिबद्धता सहित यहाँ आएका हौं। अघिल्लो पुस्ताका राजनीतिज्ञहरूसँग चुनावी सभाहरूमा, कार्यक्रमहरूमा तितो मिठो कुरा गरियो होला, तर अब त्यो तितो मिठो कुरा गर्ने होइन। अब विकासको कुरा गर्ने हो, समृद्धिको कुराकानी गर्ने हो। जहाँ जे आवश्यकता छ त्यहाँ आवश्यकताका आधारमा विकास गर्ने हो। समग्र देशलाई यो बनाइदिन्छु र त्यो बनाइदिन्छु भनेर झुटो आश्वासन दिने होइन। कुन ठाउँको आवश्यकता के छ त्यो ठाउँमा त्यही अनुसारले काम गर्ने हो। मैले थाहा पाएको छु खानेपानीले यहाँ सताएको छ। खानेपानीको समस्या समाधान गर्नुपर्ने यहाँको टड्कारो आवश्यकता परेको छ। यहाँको खानेपानीको समस्या समाधान गर्नको निमित्त यहाँ रहेका तपाईं अग्रजहरूसँग, यहाँ काम गर्नुभएका विभिन्न बुद्धिजीवीहरूसँग, योजनाविदहरूसँग बसेर म तपाईसँग तपाईको दैलोमा आएर छलफल गर्नेछु र यहाँको खानेपानीको समस्यालाई
पर्मानेन्टली त्यसलाई समाधान गर्नको निमित्त म तपाईँहरूसँग काम गर्नेछु, तपाईँहरूको सल्लाह लिनेछु, तपाईँहरूसँग बस्नेछु। अथवा यहाँका विभिन्न ठाउँमा अन्य के समस्याहरू आएका छन् ती समस्याहरूसँग हामी सँगै जुझ्नेछौँ र स्पष्ट योजना र खाका बनाएर म तपाईँहरूलाई सार्वजनिक गर्नेछु कि के गर्दैछु, के हुँदैछ, कुन कुन योजना कहिलेसम्म सम्पन्न हुनेछ, कसरी सम्पन्न हुनेछ, त्यसको एउटा क्यालेन्डर नै बनाएर योजनाबद्ध तरिकाले तपाईँहरू समक्ष आउने सोच बनाइरहेको छु। एकपटक भोट लिएर गइसकेपछि कहिले भेट्ने हो थाहा नहुने, त्यस्तो नभेटिने नचिनिने मान्छेको रूपमा होइन, तपाईँले भोट हाले पनि, तपाईँले नजिताउँदा पनि म तपाईँसँग साथमा रहन्छु भनेर बाचा गरेर आएको छु। जित्नुभयो मात्र, जितेँ भने मात्र यसो गरौँला भनेर म भन्न आएको होइन। मैले राजनीति पूर्ण रूपमा राजनीतिलाई, आफ्नो जीवनलाई राजनीतिमा समर्पित गरेर आएको हुँ। आफ्ना सम्पूर्ण कर्महरूलाई एकातिर पन्छाएर अब जनताको सेवा गरेर एउटा उदाहरणीय कार्य गर्छु भनेर आएको हुँ। यसभन्दा अगाडिको एउटा सम्बोधनमा मैले भनेको थिएँ, यदि मर्ने बेलामा मलाई कसैले सोध्यो कि राजनीतिमा लागेर तैँले के गरिस् भन्यो भने मैले के गरेँ भन्ने कुरा हेर्नको लागि चितवन गएर हेर्नु होला भनेर भन्ने मान्छे बन्ने मेरो इच्छा छ। त्यो एउटा रहर मनमा जागेको छ। आजसम्म आफूले चाहेको सत्कर्ममा सफल हुन पाएको छु, साथ सबैको पाएको छु। दुर्गम कालीकोटमा गएर अस्पताल बनाइएको छ, त्यहाँ पनि मानिसहरूले सेवा सुविधा लिएका छन्। बाढी आउँदा मधेसमा सप्तरीमा बस्ती बनाइयो, त्यहाँ पनि मानिसहरू बनेका छन्। अब यहाँको ठाउँमा एउटा प्रतिनिधिका हिसाबले म आइसकेपछि यहाँको विकासका लागि तपाईँहरूसँग साझेदारी गर्नेछु। तपाईँहरूको दैनिकीसँग जोडिएका समस्याहरू समाधान गर्नमा तपाईँहरूसँग पहिलामा साथमा हिँड्नेछु। एउटा गतिलो चुस्त टिम बनाएर तपाईँहरूसँग सहभागी हुनेछु र समग्र देशको विकास र समृद्धिका लागि काम गर्नुपर्ने जिम्मेवारीका रूपमा एउटा राजनीतिक दल हामीसँग भएको हुनाले देशैभरिका हाम्रा घण्टी वाहकहरूलाई निर्वाचित गराउने जिम्मेवारी मेरो काँधमा छ। त्यसकारणले देशैभरिको यात्रालाई पनि मैले अगाडि बढाउनु पर्नेछ। यसै गरी सँगसँगै सहकार्य गरेर हामी अगाडि आउनेछौँ। मलाई यहाँहरूले आजको दिनसम्म गर्नुभएको विश्वास र साथका लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। जीवनको त्यो एउटा मोड थियो जहाँ मलाई अन्याय परेको थियो, त्यतिखेर तपाईँहरूले साथ दिनुभएको थियो। तपाईँलाई अन्याय अत्याचार पर्दा, तपाईँ अप्ठ्यारोमा पर्दा मैले पनि साथ दिन पाएको थिएँ। हाम्रो नाता त्यसरी जोडिएको थियो, न्यायका लागि, सत्यका लागि, निष्ठाका लागि, विभेदको अन्त्य गर्नको निमित्त हाम्रो यात्रा जोडिएको थियो। तर अब हाम्रो यात्रा विकासका लागि जोडिएको छ, अब हाम्रो यात्रा समृद्धिका लागि जोडिएको छ। अबको हाम्रो यात्रा आउँदै गरेको, हुर्कँदै गरेको पुस्ताको भविष्यको लागि जोडिएको छ। जसरी अघिल्लो नातामा हामी सफलतापूर्वक काम गर्न सफल भयौँ, अब यो नयाँ जोडिएको नातामा पनि हामी सफल हुनेछौँ। किनभने चोखो मनले इमान्दारीपूर्वक गरिएको काममा मान्छेले कहिल्यै पछाडि हट्नु परेको छैन। मैले आजसम्म गरेको काम इमान्दारीपूर्वक गरेको हुनाले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। म त्यही इमान्दारीको बल बोकेर, त्यही इमान्दारी, सत्य र निष्ठाको आधार बोकेर त्यही उभिएर तपाईँहरू समक्ष उम्मेदवारको रूपमा आएको छु। म यसलाई निरन्तरता दिनेछु र सँगै काम गरेर हामी एउटा उदाहरणीय ठाउँ बनाउनेछौँ। त्यसको जस मैले लिने होइन, सिङ्गो चितवनले लिनेछ र निर्वाचन क्षेत्र भएको हुनाले 2 नम्बर क्षेत्रले यो जस लिनेछ। हामीले एउटा राम्रो उम्मेदवार पायौँ भन्ने तपाईँलाई लागेको छ। तपाईँको त्यो आशा र भरोसालाई म कहिले पनि भत्कन दिने छैन। म यति विश्वास गर्न चाहन्छु, यही ठाउँबाट आफूले नयाँ जीवन पाएको र यही ठाउँबाट एउटा नयाँ सपनाको यात्रा तय गर्न पाएको एउटा भाग्यमानी मान्छे हुँ। यो भाग्यमानी मान्छेले अरू के नै भन्न सक्ला र? बस म यो आफ्नो भाग्यलाई, यो समाजलाई हस्तान्तरण गर्न चाहन्छु। आफ्नो जीवनमा आफूले जानेको, आफूले बुझेको र आफूसँग भएको इमानको बलमा टेकेर म यो समाजलाई भन्न चाहन्छु कि हामीले प्राप्त गर्ने जीवन योभन्दा धेरै राम्रो हुनसक्छ। हाम्रो स्वास्थ्य, शिक्षा, सबै कुरा योभन्दा धेरै राम्रो हुनसक्छ। हाम्रो पूर्वाधारको हरिबिजोग यो हुने होइन। म यो समाजलाई योगदान दिएर मात्र मर्न चाहन्छु। यस अर्थमा पनि यो ठाउँसँग मेरो एउटा गहिरो नाता जोडिएको छ। म चुनाव जित्ने ठाउँ खोज्दै हिँडेको मान्छे होइन। म चुनाव जितिसकेपछि कहाँ काम गर्न सकिन्छ भनेर काम गर्ने योजना सहित आएको मान्छे हुँ। मलाई थाहा छ यहाँहरूले मलाई धेरै माया गर्नुभएको छ। यति धेरै माया प्राप्त गर्नु भनेको एउटा व्यक्तिका लागि धेरै ठुलो कुरा हो र एउटा राजनीतिक यात्रामा हिँडेको मान्छेको यो पहिलो पाइलाका लागि झन् ठुलो कुरा हो। जति जति धेरै तपाईँहरूबाट माया पाउँछु, जति जति धेरै तपाईँहरूबाट आशीर्वाद पाउँछु, त्यति धेरै आफूलाई
जिम्मेवार भएको मैले महसुस गरेको छु। म मातिएको छैन। यो माया, यो उत्साह, तपाईँले लगाइदिनु भएको अबिर, तपाईँले लगाइदिनु भएको माला फुलले म मातिएको कदापि छैन र म मातिनेवाला पनि छैन। म त्यसलाई सत्कर्ममा प्रयोग गर्ने अठोट लिएर यहाँहरू समक्ष आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, वडा नम्बर 10 को यो हाम्रो सम्पर्क कार्यालयको यो उद्घाटनमा हामी आज तपाईँहरूसँग साक्षात्कार गर्न पाइरहेका छौँ र नजिकै निर्वाचन पनि आइरहेको छ। यो निर्वाचन हाम्रो यो क्षेत्रका लागि मात्र होइन, सिङ्गो देशका लागि एउटा सन्देश बोकेको निर्वाचन हो। आउँदो निर्वाचनमा नेपाली जनताहरू, नेपाली आम नागरिकहरू कस्तो किसिमको नेतृत्व चाहन्छन् भन्ने कुराको एउटा जनाउ घन्टी स्थानीय चुनावमा बजिसकेको छ। स्थानीय निर्वाचनमा आम नागरिकहरूले एउटा जनाउ घन्टी बजाइसकेका छन्। त्यो घन्टी काठमाडौँमा सुनियो, धरानमा सुनियो, धनगढीमा सुनियो। के अब चितवनले त्यो घन्टी नबजाउने त? बजाउने। चितवनले मात्र होइन, सिङ्गो देशले त्यो घन्टी बजाउने छ र नयाँ पुस्ताले गर्ने राजनीति कस्तो हुन्छ भन्ने कुरा हामीले देखाउनु पर्नेछ। छरछिमेकका देशहरू प्रगतिको शिखरमा पुगिसके, अन्य देशहरूको त कुरै छोडिदेऊ। जतिखेर हाम्रो सभ्यताको सुरुवात भएको थियो त्यतिखेर ती देशहरूको नामो निशान थिएन। आज तिनै देश हामीलाई सभ्यता सिकाउन आइपुगेका छन्। हामी कति पछाडि परेका छौँ। अब हाम्रो पुस्ताले यो हुन दिँदैन। हाम्रो पुस्ता अब व्यक्तिगत स्वार्थमा लिप्त भएर आफन्तहरूलाई पोसेर, आफ्ना मान्छेहरूलाई ठेक्कापट्टा बाँडेर, आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाएर देशको ढुकुटी लुट्दैन हाम्रो पुस्ता। हाम्रो पुस्ता देशको ढुकुटीको पाले भएर बस्छ। 1 रुपियाँ कसैलाई चोर्न दिँदैन। म यो देशको ढुकुटीको पाले हुँ। जबसम्म म राजनीतिमा रहन्छु यो देशको ढुकुटीबाट कसैलाई 1 रुपियाँ लुट्न दिन्न, यो बाचा म गर्न चाहन्छु। पहिलो दिनबाट यो देशको ढुकुटीको पाले भएर हामी काम गर्छौँ। बाँकी सुशासन भएन भने, विधिको शासन भएन भने केही पनि विकास हुँदैन। विधिको शासन तय गर्नको निमित्त हामीले संसदमा उल्लेख्य सङ्ख्यामा हाम्रो उपस्थिति जनाउनुपर्छ। 4 महिनाको मेहनतमा दिन रातको हाम्रो खटाई र हाम्रा जुझारु साथीभाइहरूको टिम यति धेरै लागि पर्नुभयो यो देशको चिन्ता लिएर, यो समाजको चिन्ता लिएर कि हामीले 131 जना उम्मेदवारहरूलाई देशभरि पठाएका छौँ घन्टी चुनाव चिन्ह दिएर। ती सबै उम्मेदवारहरूले कति राम्रो काम गर्न सक्छन् म आज यहाँ भन्न सक्दिनँ, तर एउटा पनि गलत काम गरेछन् भने त्यसको जिम्मा म लिन्छु। मेरो जिम्मा हो। मैले बारम्बार भन्दै आइरहेको छु र उम्मेदवारहरू कस्तो हुनुपर्छ भनेर हामीले वर्षौँदेखि हेर्दै आयौँ र भएका उम्मेदवार, हामीलाई प्राप्त उम्मेदवारहरूलाई हामीले भोट हालेर पनि हेऱ्यौँ। नतिजा हाम्रो सामु स्पष्ट छ। म अब कसैलाई गाली गलोज गर्ने पक्षमा छैन। उम्मेदवारी दर्ता गरिसकेपछि मैले आलोचना बन्द गरेको छु। अब आफूले गर्ने काममा मात्र मेरो ध्यान छ। हाम्रा टिमका कयौँ साथीहरू विभिन्न देशका विज्ञ र नेपाली एनआरएनमा रहेका समेत संसारभरि छरिरहेका नेपालीहरूको विज्ञताको लागि परिराख्नु भएको छ। अब हामीलाई विश्वास छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई उल्लेख्य सङ्ख्यामा यो पटक संसदमा पठाउनु हुनेछ। त्यहाँ पुगेपछि गर्ने के हो भन्ने कुराको खाका कोर्नको निमित्त देशमा रहेका, विदेशमा रहेका, एनआरएनमा रहेका, आबद्ध भएका र विभिन्न संसारका देशमा रहेका हाम्रा साथीभाइ जो विज्ञ छन् उनीहरूसँगको बैठकका लागि हाम्रो टिम विभिन्न देशमा काम गर्न सुरु गरिसकेको छ। हामी चाँडै नै रिजल्ट दिने गरी काम गर्न आएका छौँ। हाम्रो पुस्तालाई कमिसन चाहिँदैन। हाम्रो पुस्तालाई घुस भन्ने चिजमा घृणा छ। हामी त्यो युगबाट यो मुलुकलाई हामी अगाडि लिएर जान चाहन्छौँ। त्यो युगको अन्त्य गर्न चाहन्छौँ। आजको युगमा पनि संसार ब्रह्माण्ड खाइसक्यो, कहाँ पुगिसक्यो, स्पेसमा गएर अध्ययन गर्न सुरु गरिसक्यो। हामी एउटा जाबो पासपोर्ट बनाउन एउटा बिचौलियालाई 1000-2000 घुस खाने युगमा छौँ। हामीमाथि यो अन्याय अब हामी सहँदैनौँ। यस्ता अन्याय सहेर हामी बस्दैनौँ। हामी आज कुनै अस्पतालमा जाउँ। मैले कार्यक्रम सञ्चालन गर्दा यही क्यान्सर अस्पतालको कयौँ रिपोर्टिङ गरेको थिएँ। हिजो रिपोर्टिङ गर्दा र आजको अवस्था के फेरियो मलाई थाहा छैन। मलाई यहाँ नहेरिकन भनिदिन सक्छु केही फेरिएको छैन। किनकि यो सञ्चालन गर्न आउनको निमित्त नीति निर्माण गर्ने मान्छेहरू नीति नफेरिएपछि केही पनि फेरिँदैन। त्यो नीति फेर्नुपर्छ। हामीले त्यो नीति फेर्नुपर्छ। जहाँबाट काम गरेको थिएँ त्यहाँबाट काम सम्पन्न गर्न गाह्रो भएको हुनाले काम फत्ते गर्नको लागि म चितवन आएको हुँ। काम गर्नका लागि, चुनाव जित्नका लागि आएको होइन। र यो सिङ्गो चितवनमा हामीसँग होनहार उम्मेदवारहरू आएर बसेका छन्। जिता बरालजी यहाँ हुनुहुन्छ। भ्रष्टाचारको विरुद्ध उहाँले आगो ओकल्नु भएको छ। आज कसैले भ्रष्टाचार गरिरहेको छ भने जिता बराल आउनु होला भनेर थुरथुर काम्ने मान्छेहरू छन्। हामी त्यस्ता मान्छेलाई संसदमा लिएर जान चाहन्छौँ। कसैले चिन्नु भएको छैन भने चिन्नु पर्यो। अब थाहा पाउनु पर्यो कि हाम्रो उम्मेदवार कस्तो हुनुहुन्छ भनेर। एउटा
सशक्त महिला, एउटा महिला जसलाई घरबाट निस्कनको निमित्त कति धेरै अप्ठ्यारो परिस्थितिको सृजना गर्नुपर्ने समाजमा हामी बसेका छौँ। त्यही समाजमा बसेर जिता बराल जस्ता साहसी नारीहरू घन्टी बजाउँदै अब संसदतर्फको आफ्नो यात्रा तय गरिरहेका छन्। उहाँलाई संसदमा पठाउने जिम्मा तपाईँको। अर्का एक युवा क्षेत्र नम्बर 1 बाट उठ्नु भएको छ हरि ढकाल, एउटा यस्तो सक्षम युवा जो सार्वजनिक सम्पत्तिको काहीँ तलमाथि भएको छ कि छैन हेर्नको लागि अहिलेदेखि नै अडिट गर्नुपर्छ भनेर लागिरहनु भएको छ, हिसाब हेर्न लागिरहनु भएको छ र उहाँ एउटा प्रतिबद्ध भएर अगाडि बढिरहनु भएको छ। सिङ्गो चितवनबाट हामी तपाईँहरूबाट मत चाहन्छौँ, सिङ्गो देशबाट हामी तपाईँहरूबाट मत चाहन्छौँ। हाम्रा उम्मेदवारहरू सक्षम छन्, हाम्रा उम्मेदवारहरू इमान्दार छन्। इमान्दारी अहिलेका लागि धेरै महत्त्वपूर्ण कुरा हो। यदि इमान भन्ने कुरालाई हामीले नजरअन्दाज गऱ्यौँ र कुनै हिसाबले वर्षौँदेखि राजनीति गरेको मान्छेलाई नै राजनीतिज्ञ मान्न थाल्यौँ भने हामीले पाउने यस्तै बाटो हो, हामीले पाउने त्यस्तै अस्पताल हो, हामीले पिउने त्यस्तै पानी हो। अब म त्यस्तो पानी पिउन्न, म अब त्यस्तो पानी पिउँदिनँ, न तपाईँलाई पिउन दिन्छु, न म यस्तो बाटोलाई मान्छु न तपाईँलाई मान्न दिन्छु, न म त्यस्तो अस्पताल मान्छु न तपाईँलाई मान्न दिन्छु। हाम्रो सिङ्गो टिम देशैभरिबाट अगाडि बढेको छ। कृपया हामी सबैलाई जिताएर तपाईँहरूले संसदमा लिएर जानुहोला। हामी त्यो नेता बनेर तपाईँहरूलाई नै भेट्न नसकिने, तपाईँहरूले नै छोड्न सकिने त्यस्तो बन्न चाहँदैनौँ। हामी तपाईँको सेवक भनेर काम गर्न चाहन्छौँ। सेवक कस्तो हुन्छ र नेता कस्तो हुन्छ यसको फरक नेपाली जनताले त्यो स्वाद चाख्नुपर्ने हुन्छ। छेउछाउका देश, संसारका सबै देशहरू प्रगतिको शिखरमा बसिरहँदा हामी नाक थुनेर र अनुहार ढाकेर हिँड्नुपर्न गर्ने हामीले कुनै अपराध गरेको छैनौँ, कुनै पाप गरेका छैनौँ। कुनै पनि मुलुक बन्नका लागि एउटा युगमा एउटा यस्तो समय, यस्तो घडी, यस्तो मान्छे, यस्तो पार्टी या यस्तो बेला आइपुग्छ। त्यो बेलादेखि त्यो देशले काँचुली फेर्दछ। संसारका हरेक देशमा भएको छ। हामीले धेरै देशको इतिहास पढेका छौँ। अब हाम्रो इतिहास पनि विश्वले पढ्नेछ कि यसपटक नेपाली जनताले इतिहास लेख्नेछन्, हामीले होइन, तपाईँहरूले। हाम्रा नेपाली जनताले यसपटक इतिहास लेख्नेछन् र नेपाली जनताले भन्नेछन् यो त अति भयो। संसारका अरू देशहरू विकासमा फड्को मारिसक्दाखेरि पनि हामी आपसी कलहमा लडिरह्यौँ। अब यो युगलाई हामी अन्त्य गर्नेछौँ भनेर तपाईँले भन्नुहुनेछ। मसँग, जिताजीसँग, हरिजीसँग एक मात्र भोट छ, बाँकी भोट तपाईँसँग छ। त्यो तपाईँले मङ्सिर 4 मा हामीलाई दिनुहुनेछ। हामी आफ्नो एउटा भोटबाट केही पनि गर्न सक्दैनौँ होला, तर त्यो भोटमा तपाईँको भोटहरू थपिरहँदा हामी एक भोटको जवाफ यसै गरी चोकमा उभिएर दिने प्रतिबद्धता र आँट बोकेर आएका छौँ। हामी भोट लिएर गएर हराउनका लागि आएका होइनौँ, एक भोटको जवाफ दिनका लागि आएका छौँ। मलाई विश्वास छ यो हाम्रो छोटो भेटघाट यसपछि हाम्रा उम्मेदवार, यो मेरो निर्वाचन क्षेत्र भएको हुनाले म तपाईँको घर दैलोमा आउनेछु। तपाईँलाई लागेको कुरा, यदि तपाईँलाई यो मैले भनेका कुराहरू चित्त बुझेन भने मलाई आफ्नो घरमा हस्ताक्षर गर्न लाउनु होला। कन्ट्र्याक्ट गरे जसरी ल्याप्चे लगाउन लाउनु होला। म ल्याप्चे लगाउँछु आफूले बोलेको कुरामा, म हस्ताक्षर गर्छु। मेरा उम्मेदवारहरूले तपाईँसँग हस्ताक्षर गर्नेछन्। बोलेको कुरा पुर्याउनुपर्छ, नभए बोल्नु हुँदैन। हाम्रा उम्मेदवारहरूलाई मैले भनेको छु एउटा कुरा बोल्नुहोस्, म एउटा काम गर्न सक्छु मात्र भन्नुहोस्, त्यही एउटा काम गर्नुहोस्। तर 100 काम गर्छु भनेर बाचा गरेर आउनुभयो र एउटा पनि गर्नु भएन भने हाम्रो पार्टीमा तपाईँको लागि स्थान छैन। बरु एउटा मात्र काम गर्न सक्छु भन्नुहोस्, बरु म केही पनि गर्न सक्दिनँ, नीति मात्रै बनाउँछु भन्नुहोस् र त्यसैमा हस्ताक्षर गरेर आउनुहोस्। तर झुटा आश्वासन नेपाली जनतालाई दिने काम बन्द गर्नुहोस्। म दिन्न, तपाईँहरू पनि नदिनुहोस्। जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ। हस्, आजको लागि यो भेटघाटलाई यहीँ छुट्याउँछु। घर घरमा तपाईँसँग भेट्न हामी आउने नै छौँ। अनेक अवसरमा तपाईँहरूसँग भलाकुसारी हामी गर्ने नै छौँ। म यहीँ रहेको छु, तपाईँहरूको सुख दुःखका साथ रहेको छु र मैले भनेको छु हरेक निर्वाचन क्षेत्रमा गइसकेपछि त्यो निर्वाचन क्षेत्रबाट चाहे जितोस् चाहे नजितोस् त्यो उम्मेदवार त्यो निर्वाचन क्षेत्रको जिम्मेवार मान्छे हो। 2 नम्बर क्षेत्रका मानिसहरूले अब आफूलाई जे परे पनि मलाई सम्पर्क गर्नु होला। म छु तपाईँको लागि, म छु। तपाईँलाई कसैले अन्याय गर्यो म छु, तपाईँलाई कसैले अत्याचार गर्यो म छु, तपाईँमाथि कसैले विभेद गर्यो म छु, घरेलु हिंसामा कोही महिला पर्नुभयो म छु, तपाईँलाई अस्पतालमा कसैले ठग्यो, कुनै काम गर्न जाँदा कसैले ठग्यो, सरकारी कार्यालयमा कसैले घुस माग्यो म छु। 2 नम्बर क्षेत्रका लागि म छु। 3 नम्बर क्षेत्रका लागि जिता बराल हुनुहुन्छ। 1 नम्बर क्षेत्रका लागि हरि ढकालजी हुनुहुन्छ। देशैभरि 131 जना राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले उठेका व्यक्तिहरू, चुनावमा लडेका व्यक्तिहरू, चाहे तिनले चुनाव जितुन् चाहे तिनले नजितुन्, राजनीति गरुन्जेल ती तपाईँका मान्छेहरू हुन्। जे परे पनि ती हाम्रा मान्छेलाई सम्पर्क गर्नुहोला। हस्, यति भन्दै
यो सभाबाट म बिदा चाहन्छु। तपाईहरुसँग निरन्तर भेटघाट भइ नै रहनेछ, निरन्तर भेटघाट हुनेछ। म चुनाव जित्न हैन काम गर्न आएको मान्छे प्रमाणित गरेर देखाउनेछु। जब मैले चुनाव लड्नका लागि म चितवन जान्छु भने केही मान्छेहरूले मलाई भने हैन नजानुस्, यतै बस्नुस्, चितवन नजानुस् भने मैले भने होइन म चितवन नै जान्छु, मेरो मनले चितवन नै भनिरहेको छ भने अनि मलाई केही मानिसहरूले भने होइन चितवनमा त एकदमै ठुला पार्टीहरूको ठुलो प्रतिस्पर्धा छ, हिजो अन्याय पर्दा पो न्यायको लागि आउनुभएको थियो, भोट दिन त आउनुहुन्न, आफ्नै पार्टीमा बाँडिनुहुन्छ होला, भोट दिन त अथवा जिताउनलाई त गाह्रो हुन्छ होला भन्नुभयो। मैले भने जसले मलाई बचायो उसले मलाई जिताउँछ। त्यही भएर मैले आफ्नो निर्वाचन क्षेत्र चितवनलाई छानेको छु। मलाई गर्व लागेको छ आज जबदेखि म यहाँ आएँ, पाइलो राखेदेखि मेरो शिरमा आमा बुवाहरूको आशीर्वाद टुटेको छैन। म त्यस्तो भाग्यमानी छोरो भएकोमा आफूलाई गर्वको महसुस भएको छ। मैले त्यस्तो धेरै केही गर्न खोजेको गर्न सकेको त होइन, मैले आफ्नो कर्ममा बसेर इमानदारीपूर्वक तपाईहरुको सेवा गर्ने कोसिस मात्र गरेको हुँ। गर्नुपर्ने धेरै थियो तर सीमित स्रोत र साधन र एउटा सञ्चारकर्मीका हैसियतले कुनै खासै ठुलो अधिकार नहुने भएर मैले धेरै केही गर्न पाएको त होइन, तर जति गरेको थिएँ इमानदारीपूर्वक छातीमा हात राखेर गरेको थिएँ। आजसम्म जति पनि काम मैले कहिल्यै पनि यो धरतीलाई ठगेको छैन, मैले कहिल्यै पनि बेइमानी गरेको छैन। नेपाली जनताको दुःख सुख, नेपाली नागरिकहरू जहाँ पीडामा पर्थे त्यहाँ पुगेर उहाँहरूको पीडामा मलम लगाउने काम अहोरात्र इमानदार भएर गरेको थिएँ। आज इमानदार भएर गरेको त्यो कामको मूल्याङ्कन तपाईहरुले गर्नुभयो र घर घरबाट फूल लिएर अबिर लिएर मलाई माया गरेर अनुहारमा मुस्कान छाएर तपाईहरु आउनुभएको छ। मेरो लागि यो जितभन्दा ठुलो जित हो, मेरो लागि यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज मलाई थाहा छैन यो देशका अन्य विभिन्न क्षेत्रका उम्मेदवारहरूलाई त्यहाँका मतदाताले कसरी स्वागत गरिरहेका छन्, कसरी माया गरिरहेका छन्। मलाई चाहिँ यहाँ आएर जब यति धेरै माया र विश्वास पाएको छु मलाई साँच्चै नै गर्व लागेको छ र यो गर्व लाग्नु सँगसँगै ममा एउटा ठुलो जिम्मेवारी थपिएको मैले महसुस गरेको छु। यति धेरै मानिसहरूको यति धेरै आशा, यति धेरै भरोसा बोकेर म कसरी काम गर्ने होला, कुन तरिकाले तपाईहरुको अपेक्षा पूरा गर्ने होला भनेर अहिले केही दिन अगाडिदेखि नै काम गर्न सुरु गर्न थालिसकेको छु। म आफू निर्वाचित भएर गइसकेपछि यो क्षेत्रमा यहाँबाट निर्वाचित भएर संसदमा छिरिसकेपछि म तपाईलाई यति भन्न चाहन्छु, यो देशका कुनै पनि निर्वाचित प्रतिनिधिहरूले भन्दा तपाईले आफ्नो प्रतिनिधिमा गर्व गर्न पाउनुहुनेछ। तपाईलाई देशका कुनै पनि निर्वाचित जनप्रतिनिधि भन्दा म कतै इमानमा चुक्ने छैन, म कतै तपाईको शिर झुकाउने काम गर्ने छैन। मलाई मतदान गर्नुहुने अथवा नगर्नुहुने पनि जो यहाँ रहनु भएको छ सबैको सम्मानको लागि म अहोरात्र खटेर काम गर्नेछु। म यति विश्वास गर्न चाहन्छु। मलाई थाहा छ उम्मेदवारका रूपमा मेरा लागि तपाईले आफूले आस्था राखेको, आफूले विश्वास राखेको दलको पनि परवाह गर्नुभएको छैन। जुनसुकै दलमा भए तापनि होइन एउटा राम्रो मान्छे, राम्रो उम्मेदवारलाई छान्नुपर्छ भनेर कति तपाईहरु खुलेर आउनु भएको छ। कैयौंको पार्टीले किन गएको भनेर सोध्दा पनि यस कारणले गएको कि हामीले बचाएको रवि त्यहाँ आएको छ, उसको लागि हामी जान्छौँ, दलभन्दा देश ठुलो हो भनेर तपाईहरु आउनु भएको छ। मलाई थाहा छ, मलाई विश्वास छ र धेरैले मनमा राख्नु भएको छ। मलाई थाहा छ, म बुझ्दछु तपाईहरुको बाध्यता। हामी एउटै समाजमा बसेका मान्छे हौं, तर म तपाईलाई यति विश्वस्त दिलाउन चाहन्छु कि तपाईले आज हाम्रो पार्टीलाई, मलाई घण्टी चुनाव चिन्हलाई भोट हालिसकेपछि तपाईलाई पछुतो हुने छैन। मैले यसपटक मत बदले, कतै मैले मत बदलेर गल्ती त गरिन भन्ने पछुतो हुने वातावरण म दिन्न। म सबैसँग मिलेर काम गर्न सक्ने मान्छे, जुझारु मान्छेको रूपमा आफूलाई परिचित गराउँदै आइरहेको छु। म जहाँ काम गर्दै गएँ त्यहाँ मैले सकेसम्म उदाहरणीय काम गरेर मन जितेको छु। संसारकै सबैभन्दा लामो टक सो चलाएर विश्व कीर्तिमान राखेर पनि काम गर्ने मान्छे मनै हो र यसर्थमा संसारलाई नेपाल चिनाउनको निमित्त हिजो काम गरेको र नेपाल भित्रका समस्याहरूलाई समाधान गर्नका निमित्त काम गरेको हुँ। मैले दुईवटा टेलिभिजन संस्थामा आबद्ध भएर काम गरेँ। ती दुवै संस्थामा आफू आबद्ध रहँदा त्यसलाई तपाईको पहिलो रोजाइको संस्था बनाएर काम गरेको हुँ। म दिनरात नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःखमा इलाम होस् कि दार्चुला होस् घर घरमा पुगेको छु, बस्ती बस्तीमा पुगेको छु। म भोट पाउला भनेर पुगेको होइन। मलाई 70 को बस्तीमा गएर त्यहाँ भएको बस्ती, बाढीले बगाएको बस्ती बगाउनको लागि
त्यहाँ भोट पाउँला, चुनाव लडौँला, नेता बनाउला भनेर त्यहाँ गएको होइन। त्यसो भए त म आफ्नै निर्वाचन क्षेत्र कुनै छान्थेँ, केही गर्थेँ र म स्वार्थ लिन्थेँ। दुर्गम कालीकोटमा गएर म नगरकोटमा जन्मिएको मान्छेले अस्पताल दिन गनेर बनाउनु पर्ने जरुरी थिएन। जहाँ आवश्यकता हुन्छ त्यही काम गर्नुपर्छ। त्यसकारण चितवन मेरो हो। यो ठाउँमा म आइसकेको छु। यहाँ अब यहीँबाट म समृद्धिको खाका कोर्नेछु। अब त चितवनमा घर छ, मलाई के को डर छ? तर यहाँ धेरैले घर किनेछ भनेर भनेको छु मैले। धेरैले मलाई घर किन्यो भनेर भनेछन्। घर किन्ने हैसियत मेरो छैन। मैले घर किनेको होइन। यहाँ अहिलेलाई मैले त्यसलाई भाडामा लिएको घर हो। अब कहाँ बस्ने, कहाँ गर्ने, आफ्नो गच्छे अनुसार, क्षमता अनुसार सकेको खण्डमा कहीँ कतै व्यवस्थापन मिलाएर कसरी लिन सकिन्छ त्यसमा हामी सल्लाह गर्दैछौँ। तर म आउन चाहिँ चितवन आएँ है हजुर। अब चितवनको मैले भनिहालेँ र अब हामीले काम गर्नुपर्ने जिम्मेवारी धेरै आउनेछन्। मैले देखिरहेको छु। हामी सबैसँग मिलेर काम गर्न चाहन्छौँ। चुनाव अगाडि टेलिभिजनमा काम गर्दा मैले कुनै व्यक्ति विशेष, नेता विशेष या पार्टी विशेषको आलोचना गरेको होइन। कुनै समय हुँदा, कुनै काण्डहरू हुँदा, कसैले गलत गर्दा उसको आलोचना गरेको हो। त्यो आलोचना त म टेलिभिजनको पर्दामा मात्र होइन, संसदको रोस्ट्रममा पुगेर पनि गरि नै रहन्छु। खरो त बोल्न त म छोड्दिनँ। खरो बोल्न र भ्रष्टाचारको विरुद्धमा दरो उभिन त म यो जिन्दगीभरि छोड्दिनँ। ढुक्काउनु होला, म कहिले पनि पछाडि पर्दिनँ। खालि अब चुनावी अभियानमा हामी लागेका छौँ। अब आलोचनाका दिनहरू सकिए। जब मैले उम्मेदवारी दर्ता गराएँ त्यसपछि आलोचना भन्दा अब आफूले गर्ने कामका लागि म आफूलाई केन्द्रित गराउन चाहन्छु। यहाँ रोजगारी सृजना गर्नको लागि हामी काम गर्नेछौँ। यहाँका कृषकहरूका लागि उहाँको उत्पादन कसरी बढाउन सकिन्छ, त्यसलाई आधुनिकीकरण कसरी गर्न सकिन्छ, विश्व बजारमा प्रतिस्पर्धा हुन सक्ने गरी हाम्रा स्कुलहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, हाम्रा विद्यार्थीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यस्ता कुराहरूमा हामी जोड दिनेछौँ। यहाँ अस्पतालको हब छ, यसलाई अस्पतालको हब कसरी बनाउन सकिन्छ, यहाँ शिक्षाको हब छ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ। मेरो निर्वाचन क्षेत्रमा पहाडी भेग छ, त्यहाँ विकासको मूल कसरी ल्याउन सकिन्छ, त्यहाँको विकास, पहाडी क्षेत्रमा ग्रामीण क्षेत्रको विकास कस्तो हुनुपर्दछ, शहरी क्षेत्रको विकास कस्तो हुनुपर्दछ भनेर हामी स्वदेशका विदेशका सम्पूर्ण विज्ञहरूसँग बसेर कुराकानी गर्नेछौँ। म चुनाव जितेपछि गठबन्धन गर्नेछु, योजना बनाउन गठबन्धन गर्नेछु। हरेक दलका नेताहरूको घर घरमा पुगेर आफ्नो प्लानको ब्लुप्रिन्ट देखाउनेछु र उहाँहरूसँग विकासका लागि, समृद्धिका लागि गठबन्धन गर्नेछु। चुनाव जित्नका लागि गठबन्धन गर्ने छैन। यो ठाउँको विकासका लागि जुनसुकै दलको, जुनसुकै नेताको घरमा जति बजे जानुपर्छ म हात जोडेर पुग्न तयार छु। म जोसँग झुक्नु परे पनि झुक्न तयार छु। यहाँका जनताको समृद्धि र उन्नतिका लागि म जे गर्न पनि तयार छु। उहाँहरूसँग सहकार्य गर्न तयार छु। मेरो पुस्ता एउटाले अर्कोलाई अवगाली गरेर अगाडि जाने पुस्ता होइन। मेरो पुस्ता अब एउटा चुनाव जित्यो, अर्को चुनाव कसरी जित्ने होला भनेर आफ्नो चुनाव क्षेत्रलाई मात्र हेरेर बजेटहरू जे पाए त्यही गरेर आफ्ना मान्छेहरूलाई पालेर पोसेर भोलि चुनाव लड्नका लागि चाहिने कार्यकर्ताहरूलाई ठेक्कापट्टा दिलाएर देशको ढुकुटी चुस्ने पुस्ता मेरो पुस्ता होइन। मेरो पुस्ता विधिको शासनमा विश्वास गर्छ। नियम कानुन तपाईलाई पनि बराबर, मलाई पनि बराबर, उसलाई पनि बराबर। कसैले कहीँ गएर 1 रुपियाँ पनि घुस खुवाउनु परेछ भने हाम्रो यो निर्वाचन क्षेत्रमा तपाईले कल गर्ने मलाई हो, तपाईको मान्छे म हुँ। तपाईलाई कसैले अन्याय र विभेद गरेछ भने तपाईले सम्पर्क गर्ने तपाईको उम्मेदवार हो, म हुँ। मैले चुनाव जिते पनि नजिते पनि 2 नम्बर क्षेत्रको दुःख मेरो दुःख हो, मेरो सुख हो। तपाईको सुख दुःखमा म सहभागी भइसकेको छु। राजनीतिक जीवनभरि मैले आफूलाई तपाईहरुमा समर्पित गरिसकेको छु। केही पाउला, केही लाउला, केही खाउला, आफ्ना मान्छेलाई पोषौला भनेर होइन, तपाईका लागि, तपाईको दुःखको प्रतिनिधित्व गरेर म यो दुनियाँलाई एकपटक देखाउन चाहन्छु कि हेर, जनताको लागि काम गर्न चाह्यो भने गर्न सकिने रहेछ भनेर म देखाउन चाहन्छु। काठमाडौँले पनि देखाइसक्यो, धरानले पनि देखाइसक्यो, धनगढीले पनि देखाइसक्यो। यसपटक चितवनले पनि देखाउँछ, देखाएरै गर्छ। यो घण्टी देशभरिबाट बज्नेछ। हामीले 3वटै निर्वाचन क्षेत्रमा हाम्रा उम्मेदवारहरू खडा गरेका छौँ। 1, 2 र 3 मा 2 मा म छु, हरि ढकालजी 1 मा हुनुहुन्छ, जिता बरालजी 3 मा हुनुहुन्छ। हामी तीनै घण्टी वाहकलाई तीनै ठाउँमा तपाईका आफन्त साथीभाइ नातागोता जो हुनुहुन्छ भन्नु होला। यसपालि त घण्टी बाहेक अरु केही पनि होइन भनेर भन्ने जिम्मा तपाईहरुको हो। यो सँगसँगै संसदमा हामी सही ढङ्गमा उल्लेख्य संख्यामा पुग्न सकेनौँ भने हाम्रो आवाज दबाइनेछ। सम्झनुहोस् त, निडर
निर्भीक देशलाई माया गर्ने, 1 रुपियाँ पनि घुस नखाने, जनताप्रति उत्तरदायी सांसदहरू, हाम्रा सांसदहरू, घन्टी बाघहरू संसदमा टनाटन भरिए भने त्यो संसद कस्तो हुन्छ होला तपाईहरु कल्पना गर्न सक्नुहुनेछ। हामी त्यस्तो संसदको परिकल्पना गरिरहेका छौं र त्यसका लागि समानुपातिकमा भएका हाम्रा उम्मेदवारहरूलाई पनि समानुपातिकमा पनि तपाईले घन्टी चुनाव चिन्हमा नै भोट हाल्नु पर्नेछ। घन्टी चुनाव चिन्हमा भोट हालेर पठाउनु पर्नेछ। तपाईहरुले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाई हाम्रो भेटघाट अब भइ नै रहनेछ। म त्यस्तो उम्मेदवार होइन जो भोट माग्नका लागि निच्चा हाँसेर आएको हुँ। म काम गर्नका लागि कम्मर कसेर आएको हुँ। यस अर्थमा आज चुनावी सभामा तपाईसँग भएको यो भेटघाट, यो कुराकानी मैले गरेको झुठो बाचा होइन, झुठो आश्वासन होइन। आफूले बोलेको हरेक कुराको जिम्मेवारी लिएर म तपाईसँग जोडिनेछु र तपाईले खोज्दा मेरो सचिवालय म जतिखेर पनि उपलब्ध हुने गरी म 24 घण्टा आफूले निर्वाचित भएको तुरुन्त नै तपाईहरुसँग जोडिने त्यस्तो संयन्त्रको तयारी अहिलेदेखि नै गरिरहेको छु, ताकि तपाईलाई जे परे पनि कहाँ कल गर्ने, कसलाई सम्झने भन्दाखेरि आफ्नो निर्वाचित जनप्रतिनिधिलाई सम्झने हो। हर दुःखमा म छु तपाईको लागि, हर दुःखमा यो क्षेत्रको प्रतिनिधि भएको हुनाले तपाईलाई जे समस्या परे पनि तपाई सबै एक्लो हुनुहुन्न। तपाई एक्लै बस्नु पर्दैन। कसैले विभेद गर्यो, कसैले अन्याय गर्यो, कसैले थिचोमिचो गर्यो, कसैले तपाईमाथि सेटिङ गर्यो, कसैले गलत क्रियाकलाप गर्यो भने त्यसका लागि तपाईले सम्झिनु होला, कुनै पनि बेला सम्झिनु होला। 24 घण्टा तपाईको सेवामा तैनात हुने संयन्त्र बनाएर तपाईहरु समक्ष अगाडि आउनेछु। हिजो टेलिभिजनमा केही बाचा नगर्दा पनि तपाईको दुःख पर्दाखेरि जाने ठाउँ बनाएको थियो। लाखौं हजारौं नेपाली चेलीहरू हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो विदेशमा। 100औं नेपाली चेलीहरू अलपत्र पर्नु भएको थियो। उहाँको माइती भएर काम गरेर आएको मान्छे हो। यहाँ पनि हाम्रा चेलीबेटीहरूले मलाई माइती सम्झनु होला। तपाईको माइती यहाँ छ, तपाईको माइती यहाँ छ। भाइहरूले आफ्नो दाइ सम्झनु होला। म त त्यो भाग्यमानी भाइ हुँ जसलाई दाइहरूले पनि दाइ भन्नुहुन्छ। मलाई त मभन्दा ठुलो पाको उमेरकाले पनि रवि दाई भन्नुहुन्छ। त्यो मेरो लागि सम्मान हो। त्यो तपाईले मलाई दाई भन्नुभए पनि, भाइ भन्नुभए पनि म तपाईको सेवामा हाजिर भएर आएको छु। जुन दिन मैले उम्मेदवारी दर्ता गरेँ त्यस दिनदेखि म तपाईको सेवामा हाजिर भएको छु। निर्वाचन आचार संहिताले दिँदैन, नत्र म भोलिपल्टबाट नै आफ्नो नम्बर सार्वजनिक गरेर एउटा यस्तो सचिवालय उद्घोष गर्न गइरहेको थिएँ जहाँ तपाईले अहिलेदेखि नै हामीलाई कसो सम्झिनुपर्ने बाध्यता अथवा सम्झिनुपर्ने परिस्थिति सृजना गर्ने थियो। तर निर्वाचन आचार संहितालाई हामीले मान्नुपर्ने छ। हामी नियम कानुनको अधीनमा रहेर अगाडि बढ्न चाहन्छौँ। त्यसैले यो सानो छोटो साँझको यो भेटघाटमा तपाईसँग धेरै कुराहरू गर्न मन भए पनि गर्न सकिएको छैन, तर त्यसको लागि म उपलब्ध हुनेछु। र मैले भन्दै आएको छु, मैले पार्टी सभापतिका हिसाबले देशैभरिका हाम्रा उम्मेदवारहरूलाई, सक्षम उम्मेदवारहरूलाई जिताउनको लागि ठाउँ ठाउँ पुग्नुपर्छ, गाउँ गाउँ पुग्नुपर्छ। किनभने ती साथीहरू संसदमा मसँग भएनन् भने हामीलाई काम गर्न गाह्रो हुन्छ। तिनलाई जिताउनको लागि काम गर्नुपर्नेछ। देशैभरि तपाईँका जहाँ जहाँ आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई एक कल गरेर हाम्रा लागि भनिदिनु होला कि यो पटक 1 भोट चाहिँ घन्टीमा जसरी पनि हाल्नु होला भनेर भनिदिनु होला। मलाई विभिन्न ठाउँमा त्यसै गरी घन्टी वाहक उम्मेदवारहरूलाई जिताउनको निमित्त उहाँहरूको साथका लागि पनि दौड्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। तर अधिकांश समय म आफ्नो निर्वाचन क्षेत्रमै रहन्छु, तपाईहरुसँग नै रहन्छु, तपाईहरुसँगको भेटघाटमा नै रहिरहनेछु। आजलाई हामीले यो सम्पर्क कार्यालय तपाईहरुको लागि खडा गरेका छौं। यसलाई सुरुवात गर्नको निमित्त हाम्रा शुभेच्छुक हाम्रा साथीहरू अहोरात्र खट्नु भएको छ। तपाईलाई म जानकारी गराउन चाहन्छु, हाम्रा शुभेच्छुक साथीहरूलाई थाहा छ कि यो पार्टीमा लाग्यो भने भोलि यो पार्टीले उहाँहरूलाई यदि क्षमता छैन भने न राजदूत बनाउँछ, न पद खान दिन्छ, न जीएम बनाउँछ, न डीजी बनाउँछ, केही पनि बनाउँदैन। हाम्रा साथीहरू निस्वार्थ लाग्नु भएको छ। क्षमतावान मान्छेलाई मात्र हामी बनाउँछौँ। हाम्रो पार्टीमा लागेको भन्दैमा क्षमता नभएको मान्छे, हाम्रो परिवारको सदस्य भन्दैमा क्षमता नभएको मान्छे, हाम्रो आफन्त मित्र भन्दैमा क्षमता नभएको मान्छेलाई हामी राज्य कोष दोहन गर्न कदापि दिँदैनौँ। पार्टीलाई मद्दत गर्ने बेग्लै कुरा हो। यहाँ पार्टीलाई योगदान दिने भन्दा देशलाई योगदान दिने मान्छेको खाँचो छ। हामी देशलाई योगदान दिने मान्छेहरूको खोजी गरिरहेका छौँ। हस्, यो साँझमा एकपल्ट घन्टीको आवाज मजाले सुनौ र त्यसपछि बिदा हो। हस्, यो उपस्थितिका लागि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रा समानुपातिकका उम्मेदवार सबिना विक यहाँ हुनुहुन्छ जस्तो लाग्छ। म उहाँलाई एकचोटि परिचित गराउँछु तपाईहरु समक्ष। जिता बराल पनि यहाँ उपस्थित हुनुहुन्छ। जिता बरालजी जहाँ हुनुहुन्छ हात उठाइदिनु होला, चिन्नु होला हाम्रो उम्मेदवार। एक निडर नारी, निर्भीक नारी जो 3 नम्बर चितवन 3बाट उठ्नु भएको छ। भ्रष्टाचारको विरुद्ध खरो उत्रने जिता बराल 3 नम्बरका साथीहरूले उहाँलाई जिताइदिनु पर्नेछ। हरि ढकाल आज उपस्थित हुनुभएको छैन। सबिना विक कतै हुनुहुन्छ भने हात उठाइदिनु होला, देखाइदिनु होला। हामीले
समानुपातिक तर्फको हाम्रो उम्मेदवार हुनुहुन्छ। हस्, यति भन्दै म यहाँबाट बिदा चाहन्छु। अब अलिकति अगाडि सँगसँगै हिँड्नेछु। मैले बारम्बार भन्दै आएको छु, यो सामाजिक सञ्जालमा भनिसकेको कुरा फेरि आएर रिपिट पनि हुन सक्ला, तर राम्रो कुरा जति भने नि भन्न मन लाग्ने रहेछ। तपाईँहरू सबैको क्यामेराभित्र अहिले फोटोमा म अट्छु कि अट्दिनँ थाहा छैन, नअटे पनि चिन्ता नगर्नु होला है। म तपाईँको मनभित्र अटिसकेको छु। मनभित्र अटेको मान्छेलाई, मनभित्रै अटिसकेको मान्छेलाई क्यामेरा के हो र? हस् हस्, यहाँहरू सबैको जय होस्, चितवनको जय होस्, देशको जय होस्, सबको जय होस्। नमस्कार। हुन त हामीले भन्ने भन्दा गर्ने कामको अब जिम्मेवारी धेरै आएको मैले देखिरहेको छु। मलाई लाग्छ चितवन अब परिवर्तनको लागि लगभग तयार भएको मैले देखेको छु। म जबदेखि यहाँ आउन थालेँ, यहाँ आइसकेपछि ठाउँ ठाउँमा पुगेर तपाईँहरूसँग यसै गरी भेटघाट गर्न जाँदा सामान्य कुराकानी गर्दाखेरि पनि धेरैले आशा गरेर हेर्नुभएको छ, एउटा भरोसा गर्नुभएको छ। एउटा मान्छेलाई, एउटा सामान्य सञ्चारकर्मीलाई तपाईँहरूले यसरी आशा गरिदिनु भएको छ, यसरी भरोसा गर्नुभएको छ। म त राजनीति जानेर राजनीतिको फुला दाउपेचहरू सिकेर आएको मान्छे होइन। म त तपाईँहरू जस्तै यो त अति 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 नै भयो भनेर वाक्क भएर आफ्नो सारा काम छोडेर राजनीतिमा आएको मान्छे। तर तपाईँहरू पनि म जस्तै वाक्क हुनुभएको रहेछ, म जस्तै हैरान हुनुभएको रहेछ। अब हामी हैरान भएका जनताहरूले यो देशको राजनीति फेर्ने हो, हामीले यसै पटक फेर्ने हो। अब हामीले पुर्न सक्दैनौँ, यसै पटक फेर्ने हो। त्यसैले हामीले देखेका छौँ हाम्रा साथीभाइहरू, आफन्तहरू, हामी आफै पनि छिमेकी देशहरूमा पनि गएका छौँ, संसारका देशहरूमा गएका छौँ। त्यहाँ एकजना दुईजना मान्छे राम्रो राजनीतिज्ञ पाउने बित्तिकै त्यो देशले काया पलट गरेको छ। हामी किन नगर्ने? हामीले किन नगर्ने? हामी सक्दैनौँ? सक्छौँ, हामी सक्छौँ, हामी पनि गर्न सक्छौँ। हामी यो देशमा भ्रष्टाचारीहरूको जरो उखालेर फाक्नेछौँ। हेर्नुहोला, तपाईँ हाम्रो नेतृत्वमा यो देशमा भ्रष्टाचार गर्न सोच्दा पनि मान्छेले पिसाब फेर्ने दिनको सिर्जना गर्नेछौँ, त्यस्तो अवस्थाको सिर्जना गर्नेछौँ। यो देशको मूल समस्या भनेको भ्रष्टाचार हो। यहाँ खुल्ला लुटतन्त्र चलेको छ, तर हेर्ने निकाय कोही पनि छैन। एक आपसमा के कारणले हेरेका छैनन् हामीलाई थाहा छैन। तर अब हामीले यस्तो किसिमको व्यथिति सहेर बस्ने दिनको अन्त्य गर्नु छ। त्यस अर्थमा हामीले देशैभरि 131 जना हाम्रा उम्मेदवारहरूलाई अगाडि बढाएर पठाएका छौँ। यहाँबाट एउटा परिवर्तनको आवाज आउनुपर्नेछ। त्यसको प्रतिनिधित्व गर्नको लागि म तपाईँको उम्मेदवारको रूपमा यहाँ आएको छु र मलाई विश्वास छ आज यति धेरै आशा, भरोसा र विश्वास लिएर तपाईँहरूले आफ्नो आँखाबाट हेर्नुभएको छ। म रतिभर पनि तपाईँको विश्वासलाई खेर जान दिन्न। म बरु माटोमा मिल्न तयार छु, तर कसैसँग गलत कुरामा सम्झौता पनि गर्दिनँ कहिले पनि। आज विभिन्न काण्डहरू सुनिन्छ, विभिन्न कुराहरू सुनिन्छ। यति कुरा तपाईँ ढुक्क हुनुहोला कि मेरो कारणले चितवनवासीको शिर कहिल्यै पनि झुक्ने छैन। त्यो शिर झुक्नुभन्दा पहिला मेरो शिर जानेछ, तर म तपाईँको शिर कहिल्यै पनि झुक्न दिने छैन। व्यक्तिगत लाभको लागि तपाईँले दिनुभएको कुनै पनि एउटा भोटलाई म कहिले पनि दुरुपयोग गर्ने छैन। म कुनै घिनलाग्दो राजनीतिक खेलमा सहभागी हुनका लागि संसद जान तम तयार भएर आएको मान्छे होइन। म सुसंस्कृत राजनीति गरेर इमानमा टेकेर भए पनि यो ठाउँ बनाउन सकिन्छ भनेर आएको हुँ। यस अर्थमा यहाँहरूलाई म यति भन्न चाहन्छु कि यसपटक तपाईँले निर्वाचित गरेर पठाइसकेपछि म एउटा जिम्मेवार नेतृत्व लिएर अगाडि जाने हो। एउटा प्रतिनिधि सभामा तपाईँको प्रतिनिधित्व गरेर जाने हो। त्यो प्रतिनिधित्व गर्न जानको निमित्त तपाईँको दुःख, तपाईँको सुख, यहाँको विकास, यहाँको समृद्धि, यहाँका युवाहरूका लागि रोजगारी, यी सम्पूर्ण कुराहरू प्राथमिकतामा बोकेर म तपाईँको प्रतिनिधि भएर जानेछु। त्यस अर्थमा अब हामीले मङ्सिर 4 गतेसम्मका लागि यही जोस, यही जाँगर र यही निरन्तरता अगाडि बढाउनु पर्नेछ। म घर घरमा आउने कोसिस गर्नेछु, तपाईँहरू सबैलाई भेट्ने कोसिस गर्नेछु। यदि कुनै कारणले कसैलाई मैले भेट्न पाइनछु, भ्याइनछु भने त्यो जिम्मा तपाईँलाई सुम्पिएको छु भनिदिनु होला। यसपटक चितवनमा एउटा हाम्रो छोरो आएको छ, त्यसलाई घन्टी चिन्हमा भोट दिएर पठाउनु पर्नेछ। र म अब आजलाई म यहाँबाट बिदा चाहन्छु। यसपछि अन्य धेरै कार्यक्रमहरूमा सहभागी हुन जानु छ। म अहिलेलाई बिदा चाहन्छु। फेरि तपाईँहरूसँग अर्को भेटघाट गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार। सबको जय होस्।